पौडी राछु है टोपी रोक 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 ओ माय गॉड यस्तो हत्रा लागिरहेछ है साथीहरु ओ के खस्यो गाउँ टिममा सिकाको बहिनी आइ बना आइ राउसँग आइ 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 जन्म आकाश यस्तो छ घर गएर कोठामा लुक रुक्यो के खस्यो पिलर उयो खस्यो हाम्रो के छ फेरि पनि स्वागत छ बास्ने ब्लग अनि कि गाउँले ब्लगमा अहिले तपाईँहरूसँग सन्चै हुन्छ म नि आराम सन्चै छु यहाँ यस्तो खतरा तुफान हावा चल्छ कि साथीहरू आज है खतरा हावा चल्यो है आज है सब हालिदिए बल्ल रोकेछ मम्मी उडा कि खानी गराएको छ आज कस्तो खतरा यो चाहिँ किन चल्यो भन्दाखेरि यो चाहिँ अझै चल्ला चेपी ल्या आज पानी पर्न लागि छ कि त्यसैले गर्दा आज यस्तो खतरा हावा चल्दा चाहिँ पुरै यो खसाल दियो त्यहाँको चाहिँ ओए कपडा कपडा एउटा कस्तो ढाल माई गॉड आकाश यस्तो छ आज चाहिँ हाम्रो गाउँमा यस्तो खतरा हावा चल्यो हेर्नु साथीहरू त्यो अगाडिको क्लिप हेरेर थपाइ सक्नुभयो होला अनि अहिले चाहिँ म यता भिडियो पोस्ट गर्न आएको थिएँ अहिले चाहिँ बेलुकाको 4 बजिसक्यो होइन 4 बजिसक्यो एक आज पानी परिरहेको छ कि पानी पर्न लागिरहेको छ होइन हल्का फुल्का म दौडिरहेको छु यस्तो खतरा हावा चल्यो है साथी यस्तो खतरा हावा चल्यो तुफान आयो भनौँ कि तुफान जस्तै भयो कि तर नि हावालाई बादललाई रोक्न सकेन क्या हावाले चाहिँ अलि थोत्रो हावा त लागिरहेछ अनि पानी नि पर्छ आज राति चाहिँ कडक हुन्छ होला कडक कडक मेरो टोपी उडाइदिन्छ जस्तो लागिरहेको मेरो टोपी उडाइदियो भने चाहिँ टोपी उडाइदियो भने टोपी नभयो भने त फेरि टोपीको टोपीको काम चाहिँ के हो भन्दाखेरि टोपीले चाहिँ टोपीको काम धेरै छ साथीहरू त्यसैले गर्दा टोपीलाई बचाउनु पर्छ छिटो घर पुगेर घरको माथि छ त पाल हाल्नु छ कि पाल नहाले चाहिँ मेरो कोठामा चुइन्छ त्यसैले म दौडिरहेको छु है टोपी रोक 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 दौडिरहेको छु अब त्यो टोपी लगाउँदिनँ ल साथी रम मसी घर पुगे हजुरलाई घरको कन्डिसन देखाउँछु एउटा हजुरलाई भ्यू देखाउँछ हजुर त्यो चट्टान अहिले चाहिँ म घर गएर
टोपी राखेर नि आइसकेन किनभने टोपी हावा फालिदियो क्या, अनि बालजी खतरा भयो होला है, सिल्की देखिन्छ नि त टोपी लगाउँदाखेरि सिल्की देखिन्छ क्या, पछि के भइहाल्छ अनि मसँग अहिले कुकुर नै आइसक्यो त्यही छैन। अनि म यहाँ चाहिँ अहिले कहाँ आएको छु भन्दा तल खेतमा आएको छु, खेतमा चाहिँ मम्मीलाई सघाउन यहाँ अलग टिपी राख्नु भएको रहेछ, पानी परिरहेको छ, त्यसरी दुई माछाले गरे दुई माछाले गरेपछि छिटो हुन्छ, त्यसरी यतातिर चाहिँ बिहान टिपी हाल्नु भएको रहेछ, अब तल टिपी राख्नु भएको छ। अल्लाह टिप्ने मम्मी टिपी टिपी हाल्नु भएको छ भाइ, पछि टिप्नु पानी पर्नु लागि, त्यसैले म हजुरलाई सघाउन आएको छु पानी टिप पऱ्यो भनेर। एउटा यहाँ यो एउटा कट्टो भयो, एक एक कट्टो एक एक कट्टो दुई कट्टा भरिसकेको छ, अब चाहिँ हामी टिप्छौँ मम्मी रुमा चाहिँ छिटो छिटो टिप्छौँ, थोरै बाँकी रहेछ दुई रुख, एउटा यो रुख र एउटा के मात्रै बाँकी रहेछ, थोत्थोरै पानी परिरहेको छ अहिले चाहिँ, अनि छानोले चाहिँ मेरो आँखामा यस्तो आँखा दुखिरहेको छ होइन, यो हावा लाग्यो हावा लागिसकेपछि यस्तो आँखा दुखिरहेको छ, अब गएर पखाल्नु छ यस्तो गइरहेको छ नि यिनीहरूलाई, यस्तरी आँसीले काट्ने हो, म हाल्ने काट्छु अर्को आँसी छ ल्याउँदै लौडेसी निकाल्नु, अब चाहिँ म यो लौडेसीले छिटो काट्छु ल, म यसलाई नै अटाउँछु छिटो, म त अहिले परे भिडियो अलिक यसलाई चाहिँ अब मैले ल साथीहरू म अब हजुरलाई सबै सकिएपछि लास्टमा देखाउँछु, देख्यो अहिलेको अहिलेको लागि चाहिँ बाई बाई। फाइनली सबै टिपेर सक्यौँ मम्मी र मम्मी चाहिँ, यति भयो यति भयो, यहाँनिर सक्यौँ अनि त्यो साइड त्यहाँनिर सक्यौँ, अब चाहिँ यो लगेर म चाहिँ घर जान्छु, मम्मी म दुइटै घर जान्छु, मम्मी चाहिँ अर्को यो महिना सानो छ त्यो लगेर जानु चाहिँ, म चाहिँ यो लगेर जान्छु होइन मम्मी, उठाउँदै त उठाउनु सक्नु छ कि उठाउनु त मम्मी, 10 केजी कति छ हेर्नु उठाउने हेर्नु, ल अब चाहिँ म लगेर जान्छु, पकाइ जाउँ ल, हल्का सिमसिमी पानी परिरहेको थियो त्यसै हामीले काम गरेर सक्यौँ, त्यहाँदेखि लगेर पछाडि साइड हालेर म चाहिँ घर जान लागिसकेँ, मम्मी नि आइहाल्नुहुन्छ, मम्मी टिप्दा छ नि हल्का गाह्रो हुन्छ, यस्तो भिजिसक्यो नि त पुरा थोत्थोरी पानीले नि थोत्थोरी गर्दा गर्दै धेरै भिजाइदिन्छ क्या, म जाउँ अनि यता यस्तो एक्सर्साइज हुन्छ है, कडक एक्सर्साइज हुन्छ कि उकाली उडाएर गर्दाखेरि लेगको एक्सर्साइज भइहाल्छ नि, यत्रो यत्रो भारी लिएर आउनुपर्छ झन् भइहाल्छ लेगको एक्सर्साइज, यसलाई चाहिँ म यति राखिदिन्छु पालले ट्याक्कै ढाकेर किनकि पानी पानी नभिजोस् भनेर, माथि ढुङ्गाले यस्तो गरिदियो ल, अल द बेस्ट। अनि हाम्रो घरको चाहिँ यस्तो माथिमा सेट त्यस्तो बनाएर बनाइराख्नु भएको छ ल्यान्डर हाल्नुको लागि, अब चाहिँ घर घर नि पुगिसकेँ अहिले चाहिँ मैले म
टोपी चाहिँ यहाँ छ मेरो, जेस बच्यो होइन, 200-300 रुपियाँको टोपी चाहिँ बच्यो। हावाले उडाउन सकेन, उडायो तर धेरै टाढो लाउन सकेन। घर पुगिसकेको घर गयो भए चाहिँ मुख धुन्छु, के अरे मुख हुन्छ, आँखामा छारो बस्यो, त्यसैले आँखालाई म सफा गर्छु पानीले मस्तसँग। थोरै थोरै आज यस्तो हावा लाग्यो कि हावा उरीले है कपडाहरू नि थोर गरिदियो सबै, चप्पल चाहिँ ब्रान्डेड हो 10 लाखका चप्पल, 10 लाखका चप्पल हुन् साथीहरू, यो चाहिँ सामान्य नसोच्नु। आँखा चाहिँ यस्तो भएको छ कि आँखामा मुखमा आँखामा नाकमा कानमा पुरा छाडै छाडो क्या आज पसेछ कि थाइट यो कानमा है ती देखाउँछु रुदा लाग्यो सिकेन लोकल धारो है लोकल धारो यस्तो गर यस्तो गरिदियो पानी बन्द ल अब चाहिँ च्याट्टो बारेमा राजुसँग निक्लो बृत्ति भयो होला अब चाहिँ यस्तो के छ त बहिनी यता अनि आजको हाम्रो खाना चाहिँ के हुन्छ होला नास्तामा हाम्रो चाहिँ त्योमा चाहिँ के अरे खाजा ओ नो के भन्छ त्यसलाई इङ्ग्लिसमा हाम्रो चाहिँ तरकारीको रूपमा आज हाम्रो यो लिगुरो भन्छ नि लिगुरो लिगुरो भन्ने चिता चाहिँ अनि खाना चाहिँ यहाँ के हो यो भात हो यहाँ भात बनिरहेको छ यो दाल बनिसकेछ अब सिप खाना बाँकी छ अनि अब चाहिँ म अहिले चाहिँ हल्का पानी पर्न चाहिँ रोकेछ अनि आज झौँला चाहिँ यहाँ छ है माछा मार्ने झौँला झौँला आज मैले झौँला हाल्नु नि क्या आज मैले झौँला हाल्नु लास्ट झौँला छ कि मलाई चाहिँ खै किन हो होइन पानी हो क्या एउटा पानी हामीले बानी भन्ने चिज एउटा धेरै महत्त्व हुने रहेछ क्या बानीमा बानीमा हामीले नि बानी बसाल्नु पर्ने रहेछ क्या मैले केही काम गर्छु नि डेली काम त्यो काम गरेपछि मलाई बानी बस्छ अनि त्यो काम मलाई डेली गर्नु मन लाग्छ कि छोडेपछि गर्न मन लाग्दैन त्यस्तो रहेछ चराचुरुङ्गीहरू कस्तो यो क्या यो रुखमा आउँछन् क्या यो चाहिँ हाम्रो अङ्गुरको रुख हो अङ्गुर खाना आउँछन् तर अङ्गुर लागेको छैन अब चाहिँ म अहिले चाहिँ म मेरो कोठामा नै आइसकेँ मेरो चाहिँ सिल्भर प्लेटबाट नै आएछ साथीहरू यस्तो राखेको छु होइन वा पिजेन्टु बसिदियो मल्ल बसे यस्तरी देखिन्छ अब चाहिँ मेरो आइफोन मोबाइललाई चाहिँ म चार्जमा राख्छु अझै पछि योभन्दा पछिको भिडियो चाहिँ मेरो वान प्लसबाट आउँछ चार्ज छैन त्यसैले अनि अहिले बनाएको चाहिँ मैले वान प्लसबाट बनाइरहेको छु क्वालिटी चाहिँ जस पहिलाको जस्तो राम्रै आउँछ होइन हल्का चाहिँ अनि यहाँ थोरै यति थोरै पानी पऱ्यो अहिले पनि पानी रोकिसक्यो तर हिउँ परिसकेको छ क्या हिउँ परेछ है माथि त्यो टाउमा के त्यहाँ वा त्यहाँ हाम्रा तल दर्शकहरू हाम्रा त्यहाँ भाउजू अङ्कलहरू हाँसिरहेको हुन्छ कि मैले यस्तो भिडियो बनाउँदाखेरि होइन अनि हाम्रो कति सानी हुन् के वा के गर चिसो चिसो कुल कुल होइन खतरा आइरहेको छ अनि अस्तिको भ्लग बनाएको बहिनी चाहिँ हामी यी हुन् यिनले चाहिँ मलाई गाउँ टिममा सिकाएको बहिनी आई बन हाई गाउँसँग अनि अरू भन एकाएन मान्छे यताबाट फत्त फुत्त हुन्छ क्या मलाई थाहा छैन त्यही हो कस्तो हेरिरहेको छन् नहेर न त्यस्तरी फेरि होइन हेलो लोकिन्दा
Hogging away. John, not got a go. Hello. So guys, I'll just record my eyes again. अब जे सुछु होला ल आजको ब्लग चाहिँ म एन्ड गर्छु हजुरलाई कस्तो लाग्यो लाइक कमेन्ट अनि सब्स्क्राइब गर्नु नबिर्सनु होला ल बाइ बाइ